कृष्णा भनना भनाना कृष्णा कसरी त्यागौ तृष्णा कसरी त्यागौ तृष्णा कसरी त्यागौ तृष्णा कसरी त्यागौ तृष्णा कृष्णा भनना भनाना कृष्णा वस्त्र गेरुआ भस्म घसे पनि अरु सब बाहिर जोगी अरु सब बाहिर जोगी वस्त्र गेरुआ भस्म घसे पनि अरु सब बाहिर जोगी अरु सब बाहिर जोगी रास रचे पनि नटवर नटखट रास रचे पनि नटवर नटखट तर तिमी मन का योगी तर तिमी मन का योगी कृष्णा भनना भनाना कृष्णा बाहिर थरी थरी लीला गर्छौ अन्तरका तिमी ध्यानी अन्तरका तिमी ध्यानी बाहिर थरी थरी लीला गर्छौ अन्तरका तिमी ध्यानी अन्तरका तिमी ध्यानी सब गर्छौ अनजान बनेर सब गर्छौ अनजान बनेर तिमी द्रष्टा तिमी ज्ञानी तिमी द्रष्टा तिमी ज्ञानी कृष्णा भनना भनाना कृष्णा कसरी त्यागौ तृष्णा कसरी त्यागौ तृष्णा सद्गुरुदेव
महाराज को जय। आदि शक्ति जगत जननी माता जी को जय। गुरुओं की दंडवत कोटि कोटि प्रणाम। कीट न जाने वृंद को गुरु कर लिया आप समान। गुरु कर लिया आप समान। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। श्री सद्गुरुदेव महाराज को जय। पूजनीय अमृता माता जी को जय। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज आजको यस लाइभ सत्संगलाई हेरिरहनुभएका सम्पूर्ण सन्त महात्मा जीवहरू तथा भागवत प्रेमी भक्तजनहरूमा हाम्रो सादर जय श्री सच्चिदानन्द। हामीले प्रतीक्षा गरेको आजको यस विशेष कार्यक्रम श्री कृष्ण जन्माष्टमी तथा पूजनीय माता अमृताजीको जन्म उत्सव कार्यक्रम लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौं। आउनुहोस् आजको यस कार्यक्रमलाई शुभारम्भ गर्ने क्रममा सुयस आश्रम अतरियालाई गुरु वन्दना प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछौं। प्रेमसँग भन्नुहोस् सद्गुरुदेव महाराजको जय। श्री सद्गुरुदेव महाराज की जय। परमानंद जगत जननी श्री माता जी की जय। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
तुमको प्रेम मांगना ध्यान करो तुमको प्रेम मांगना ध्यान करो करो वंदना आज प्रभु को सेना बाप को पुष्प चढ़ाई सेना मावने दीप जलाए सेना माव को पुष्प चढ़ाई सेना मावने दीप जलाए। बोलिए आनंद कंद भगवान की जय। आनंद कंद भगवान को जय। गुरु वन्दना प्रस्तुत गरिदिनु भएकोमा सुरेश आश्रमाचार्यलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमलाई भजनतर्फ जोड्न गइरहेका छौं। आयो सखी गोकुलमा बोलको भजन प्रस्तुत गरिदिनुहुन गण्डकी क्षेत्र आश्रमका भजन कलाकार गुरु बाबा क्षेत्र बहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछौं। श्री सद्गुरुदेव महाराजको जय। श्री सद्गुरु महाराज को जय। आदि सत्य जन माता जी को जय। कृष्ण कन्हैया लाल को जय। संपूर्ण देवी देवता हरि को जय। पूजनीय संत महात्मा को जय। भक्त और भगवान को जय। श्री कृष्ण गोविंद हरे मुरारे श्री कृष्ण गोविंद हरे मुरारे श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। आयो सखी गोकुलमा जादू बल्लायो बाँसको टुक्रा मुटमा राखे बाँसुरी बजायो। आयो सखी गोकुलमा जादू बल्लायो बाँसको टुक्रा मुटमा राखे बाँसुरी बजायो। आयो सखी गोकुलमा जादू बल्लायो बाँसको टुक्रा मुटमा राखे बाँसुरी बजायो। आयो सखी गोकुलमा घोटी वाला गोकुलका सबैलाई बोलायो आफू लुकिएर पिएर सखीलाई रुवायो। घोटी वाला गोकुलका सबैलाई बोलायो आफू लुकिएर पिएर सखीलाई रुवायो सखीलाई रुवायो। आयो सखी गोकुलमा जादू बल्लायो बाँसको टुक्रा मुटमा राखे बाँसुरी बजायो। आयो सखी गोकुलमा
रासलीला रचायो वृन्दावनको झाडीबाट मिठो धुन सुनायो वृन्दावनको चौतारीमा रासलीला रचायो वृन्दावनको झाडीबाट मिठो धुन सुनायो मिठो धुन सुनायो आयो सखीको कुलमा जादुवाला आयो बाँसको टुक्रा ओठमा राखे बाँसुरी बजायो आयो सखीको कुलमा भन सखी राधा भन्छन् कृष्ण कहाँ भागी बेला गर्दै राधा भन्छन् कता लागि भन सखी राधा भन्छन् कृष्ण कहाँ भागी बेला गर्दै राधा कता लागि आयो सखीको कुलमा जादुवाला आयो बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो आयो सखीको कुलमा जादुवाला आयो बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो आयो सखीको कुलमा जादुवाला आयो बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो आयो सखीको कुलमा कृष्ण कन्हैयाको जय श्री सद्गुरु भगवानको जय सम्पूर्ण देवी देवताहरूको जय श्री सद्गुरुदेव महाराजको जय श्री कृष्ण कन्हैया लालको जय। आहा, कति सुन्दर भजन। आजको यस विशेष कार्यक्रममा यति सुन्दर भजन श्रवण गर्ने अवसर दिनुभएकोमा गण्डकी क्षेत्र आश्रमका भजन कलाकारहरूमा हाम्रो धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमलाई कवितातर्फ जोड्न गइरहेका छौं। सेती अञ्चलका युवा संगठनका सदस्य गुरु दाजु सुभाष भट्टराईद्वारा प्रस्तुत हुन गइरहेको यस कविताको आनन्द लिऊ। सद्गुरुदेव महाराजको जय। श्री सद्गुरुदेव महाराजको जय। आदि शक्ति जगत जननी माताजीको जय। कृष्ण कन्हैया लालको जय। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराजज्यू, पूजनीय सन्त महात्माज्यूहरू तथा फेसबुकबाट लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण भागवत भक्तजन ज्यूहरूमा मेरो तर्फबाट सादर जय श्री सचिदानन्द। आज कृष्ण जन्माष्टमीको अवसर पारेर एउटा सानो कविता लिएर उपस्थित भइसकेको छु र कविताको शीर्षक छ कृष्ण तिमी। कृष्ण तिम्रो जन्माष्टमी आज मनाउँदैछौँ। कृष्ण तिम्रो जन्माष्टमी आज मनाउँदैछौँ। कन्हैया तिमीलाई हामीले मनमा सजाउँदैछौँ। कन्हैया तिमीलाई हामीले मनमा सजाउँदैछौँ। प्रभु तिम्रो बंसीको धुन सुन्ने मलाई मन छ। प्रभु तिम्रो बंसीको धुन सुन्ने मलाई मन छ। त्यही धुनको तालमा झुम्ने मलाई मन छ।
त्यही धुनको तालमा झुम्ने मलाई मन छ। सुनाइदेऊ बन्सीधर त्यो बन्सीको धुन, सुनाइदेऊ बन्सीधर त्यो बन्सीको धुन। गीताको ज्ञान दिने पनि बन्सीधर नै हुन्, गीताको ज्ञान दिने पनि बन्सीधर नै हुन्। दही मक्खन चोरी चोरी प्रभु तिमीले खायौ, दही मक्खन चोरी चोरी प्रभु तिमीले खायौ। यमुनाको तीरमा बसी गोपिनी नचायौ, यमुनाको तीरमा बसी गोपिनी नचायौ। शिरमा मुकुट हातमा बन्सी कति सुहाएको, शिरमा मुकुट हातमा बन्सी कति सुहाएको। सुदामाको भक्तिले मनै रुवाएको, सुदामाको भक्तिले मनै रुवाएको। भगवान र भक्तको नाम तब जोडिन्छ, भगवान र भक्तको नाम तब जोडिन्छ। राधाको जय गरी जब भक्ति गरिन्छ, राधाको जय गरी जब भक्ति गरिन्छ। भगवान र भक्तको नाम तब जोडिन्छ, भगवान र भक्तको नाम तब जोडिन्छ। राधाको जय गरी जब भक्ति गरिन्छ, राधाको जय गरी जब भक्ति गरिन्छ। प्रभु तिमीले अर्जुनलाई सत्य ज्ञान जनायो, प्रभु तिमीले अर्जुनलाई सत्य ज्ञान जनायो। सच्चा सत्य सद्गुरु अनि भगवानलाई चिनायो, सच्चा सत्य सद्गुरु अनि भगवानलाई चिनायो। युद्धको भूमिमा नै सत्य बोध गरायो, युद्धको भूमिमा नै सत्य बोध गरायो। असत्यको नाश गरी सत्यलाई जितायो, असत्यको नाश गरी सत्यलाई जितायो। युद्ध त जति हुन्छ हाम्रै मनमा भएछ, युद्ध त जति हुन्छ हाम्रै मनमा भएछ। काम क्रोध लोभ मोह सबै शत्रु रहेछ, काम क्रोध लोभ मोह सबै शत्रु रहेछ। आओ प्रभु हामीलाई दिव्य दर्शन देऊ, आओ प्रभु हामीलाई दिव्य दर्शन देऊ। यो मायाको संसारबाट पार लगाइदेऊ, यो मायाको संसारबाट पार लगाइदेऊ। कृष्ण तिम्रो जन्माष्टमी आज मनाउँदैछौँ, कृष्ण तिम्रो जन्माष्टमी आज मनाउँदैछौँ। कन्हैया तिमीलाई हामीले मनमा सजाउँदैछौँ, कन्हैया तिमीलाई हामीले मनमा सजाउँदैछौँ। कृष्ण तिम्रो जन्माष्टमी आज मनाउँदैछौँ, कृष्ण तिम्रो जन्माष्टमी आज मनाउँदैछौँ। कन्हैया तिमीलाई हामीले मनमा सजाउँदैछौँ, कन्हैया तिमीलाई हामीले मनमा सजाउँदैछौँ। प्रेमसँग भन्नुहोस् श्री सद्गुरुदेव महाराजको जय, कृष्ण कन्हैया लालको जय, वृन्दावन बिहारी लालको जय। सद्गुरुदेव महाराजको जय, श्री कृष्ण कन्हैया लालको जय। धन्यवाद गुरु दाजु। आजको यस श्री कृष्ण जन्माष्टमी विशेष कार्यक्रममा भगवान श्री कृष्णसँग सम्बन्धित सुन्दर कविता प्रस्तुत गरिदिनु भएकोमा। अब हामी कार्यक्रममा सत्संग विचार जोड्न गइरहेका छौँ। सेती क्षेत्र आश्रमका सचिव तथा नेपाल मानव धर्म सेवा समितिका केन्द्रीय सदस्य गुरु बाबा पुष्पराज भट्टद्वारा प्रस्तुत हुन गइरहेको यो सत्संग श्रवण गरौँ। श्री सद्गुरुदेव महाराजको जय, परम पूज्य श्री अमृता माताजीको जय। बंदो गुरुपद कंज कृपा सिंधु नररूप हरि, महामोह तम पुंज जासु बचन रवि करनी कर। गुरु जी के सुमिरण मात्र से नासत विघ्न अनंत, ताते सर्वारंभ में ध्यावत है सब संत, ध्यावत है सब संत। प्रेम सिंह भन्नु श्री सद्गुरुदेव महाराज को जय। आदि शक्ति जगत जननी श्री माता जी को जय। संपूर्ण दिव्य महान विभूतियों को जय। भगवान श्री पशुपति नाथ को जय। पूर्ण ब्रह्मा परमपिता परमात्मा श्री सद्गुरुदेव महाराज जी इस भर्चुअल सत्संग कार्यक्रम में उपस्थित भई विराजमान हुनुभएका पूज्य संत महात्माज्यू, पूजनीय भाइज्यूहरू, साथ ही इस इंटरनेट को माध्यम में जोड़िएर सत्संग कार्यक्रमलाई सुन्न गर्न उपस्थित हुनुभएका मेरा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो नमनको सादर जय श्री सच्चिदानन्द, सादर प्रणाम। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू,
हजुर हामी अत्यन्त सौभाग्यशाली छौँ। हामीलाई श्री महाराजजीको असीम अनुकम्पा आशीर्वाद भइरहेको छ। यस्तो विषम परिस्थितिमा पनि हामीलाई सत्संग भजन कीर्तन श्रवण गर्ने सुवर्ण अवसर प्राप्त भइरहेको छ। र आजको भर्चुअल साप्ताहिक कार्यक्रम विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। र आजको यस कार्यक्रममा श्री कृष्ण जन्माष्टमीको पावन पर्वको साथसाथै श्री परम पूज्य माता श्री अमृताजीको पावन जन्मोत्सवको अवसर पारेर यो कार्यक्रमलाई विशेष कार्यक्रमको रूपमा हामीले दिएका छौँ। यो कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा आयोजक कमिटी तथा सन्त महात्माजीलाई आभार प्रकट गर्न चाहन्छु। र आदरणीय मातापिता, मनुष्यको जीवनको वास्तविकतालाई हामीले जान्नुपर्ने हुन्छ। यो जीवन हामीलाई अत्यन्त ठुलो भाग्यले प्राप्त भएको जीवन हो। यो जीवनलाई हामीले यस जीवनको लक्ष्यलाई हामीले बुझ्नुपर्दछ। र जीवन वास्तविक मनुष्यको जीवन के हो र यो जीवन हामीले किन पाएको हो भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। र श्री सद्गुरुदेव महाराजजीले हामीलाई 4 वेदको भेद बताएर हामीलाई उन्नत बनाउनु भएको छ, हाम्रो आत्मा विकास गर्नुभएको छ। र वास्तवमा हामीलाई गुरु महाराजजीको असीम अनुकम्पा, सन्तहरूको असीम अनुकम्पा, असीम आशीर्वाद भइरहेको छ। जो यस कलिकालमा यस्तो कोरोना कहरको बेलामा पनि हामीलाई जुन सत्संग दिइरहनु भएको छ इन्टरनेटको माध्यमबाट, हामीले देश विदेशका सन्त महात्माजीहरूको महान विचारलाई र अग्रज दाजुहरूको महान अनुभवलाई हामीले श्रवण गर्ने सुवर्ण अवसर प्राप्त भएको छ। यो जीवन हामीले त्यसै पाएको होइन, त खानु पिउनु र सुत्नुमा मात्रै यो जीवन व्यतीत गर्नु हुँदैन। र राजा भरतहरूले पनि भन्नुभएको छ यो जीवनको लागि आहार निन्द्रा भयमैथुनम च एतेत समानाम पश्वेत नरा ज्ञाने नराणाम अधिको विशेषो ज्ञाने नहीना पश्वेत नराणाम। आदरणीय मातापिता, खानु, सुत्नु, डराउनु, भय डराउनु र बालबच्चा उत्पत्ति गर्नु, यो कुरा पशु पन्छीले पनि गरिरहेको छ। यो कुरा मनुष्यले गर्नुपर्दा पशु समान भनेर बताएको छ। त विशेष किन भयो? मनुष्य जीवन किन विशेष भयो? त ज्ञाने नाराणाम अधिको विशेषो ज्ञाने नहीना पशुभिर नराणाम। ज्ञान जब मनुष्यमा जब ज्ञान हुन्छ तब त्यो विशेष भएर महामानव भएर अगाडि बढ्दछ। जब ज्ञान हुँदैन, आफ्नो अन्तर्हृदयको जबसम्म मनुष्यलाई ज्ञान हुँदैन तबसम्म ऊ पशु समान भनेर बताएको छ। ज्ञान जब हुन्छ, आत्माको ज्ञान मनुष्यलाई जब हुन्छ तब त्यो ज्ञाने नराणाम अधिको विशेष हो, विशेष यो सृष्टिको सरताज भनेर मनुष्यलाई बताएको छ। आदरणीय मातापिता, भनिएको छ कि राम नाम एक अंक है, सब साधन है शून्य, अंक रहे 10 गुण्य है, अंक गए सब शून्य। आदरणीय मातापिता, परमपिता परमात्माको जो राम नाम छ, पावन नाम छ, त्यो एक अंकको बराबर छ। त एक अंकको अगाडि जब हामीले एक शून्य थप्छौँ त 10 गुणा बढेर जान्छ। एक लेखेर अगाडि एक शून्य थपिदिँदाखेरि 10 भयो, र 10 को अगाडि एक शून्य थप्दाखेरि 100 भयो, 100 को अगाडि एक शून्य थप्दा 1000 भएर जान्छ। त 1000 को अगाडि शून्य थप्नुहोस् 10,000 10 गुणा बढेर जान्छ। त त्यो थप्दा 1 लाख करोडौँको हिसाबमा अगाडि जान्छ भनेपछि त्यो 1 लाई अगाडिबाट हटाइदिनुहोस्, त्यो शून्यको शून्य, त्यसको कुनै किमत हुँदैन। त्यस्तै प्रकारले परमपिता परमात्माको नाम हाम्रो अन्तर्हृदयमा एक अङ्कको समान छ। जति पनि हामी पूजापाठ हवन यज्ञ तीर्थ व्रत गर्दछौँ त्यो शून्यको समान छ। हामीसँग आत्मज्ञान छ भनेपछि त्यो आत्मज्ञान एक अङ्कको बराबर मानिएको छ। त हामीलाई जब साधना गर्दछौँ, ज्ञानप्रति हामी उजागर हुन्छौँ त हाम्रो 10 गुणा हाम्रो पुण्य बढ्दै जान्छ। त अङ्कै छैन, हामीसँग त्यो राम नामको, त्यो पावन नामको ज्ञान छैन भनेपछि जति पनि हामी पूजापाठ हवन यज्ञ तीर्थ व्रत हामी गर्दछौँ त्यो सब शून्य भएर जान्छ, त्यसको कुनै औचित्य छैन। आदरणीय मातापिता, जबसम्म हामीलाई हामीभित्र ज्ञान छ, त्यो परमपिता परमात्माको आत्मज्ञान हुन्छ जबसम्म, तब हाम्रो जीवन उन्नत र विकासशील भएर जान्छ र हामी परमपिता परमात्माको नजिकको एक पात्र भएर अगाडि बढ्दछौँ। आदरणीय मातापिता, त्यसैले यो जीवनको वास्तविक रहस्यलाई हामीले बुझ्नुपर्ने हुन्छ। त यो ज्ञानको लागि महाभारतको युद्धमा भगवान कृष्ण महाराजजीले भन्नुभएको छ, अर्जुनलाई 18 अध्याय गीता रणभूमिको मैदानमा गएर उत्पन्न गर्नुभयो। प्रश्न र उत्तरको त्यहाँ
गीता बनेको छ। त आजको विशेष जो कार्यक्रम छ, आजको कार्यक्रम श्री कृष्ण जन्माष्टमीलाई पारेर र साथसाथै हाम्रो पूज्य परम पूज्य माता श्री अमृताजीको पावन जन्मोत्सवको शुभ अवसर पारेर हामीले यो कार्यक्रम, यो साप्ताहिक भक्तिको कार्यक्रम अगाडि बढाइरहेका छौँ। यो कार्यक्रममा वास्तविक हामीले बुझ्नुपर्ने हुन्छ मनुष्य जीवनमा यो मनुष्य जीवन हामीले किन पायौँ र भगवान कृष्णले के सन्देश दियो। द्वापर युगमा महान पुरुषको रूपमा अवतार हुनुभएका भगवान कृष्णले के सन्देश दियो त हामीलाई, त्यो बुझ्नु जरुरी छ। हामीले दोहा चौपाए हामीले धर्मशास्त्र पढ्यौँ भने त्यसको कुनै अर्थ रहँदैन। त्यसमा लेखिएको निचोडलाई हामीले वास्तविकताको रूपमा बुझेर अगाडि जानुपर्दछ। र आदरणीय मातापिता, श्री कृष्ण जन्माष्टमीको पावन शुभ अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। र साथसाथै परम पूज्य माता श्री अमृताजीको पावन जन्मोत्सव को शुभ अवसरमा परम पूज्य माताजीको श्री चरण कमलमा हार्दिक बधाई दिन चाहन्छु। र सम्पूर्ण सेती क्षेत्रको भागवत भक्तज्यूको तर्फबाट माता परम पूज्य माता श्री अमृताजीलाई जन्म उत्सवको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। त आदरणीय मातापिता, र हामीलाई कृष्ण भगवानले दिएको सन्देशलाई अन्तर जगतमा हृदयङ्गम गर्नुपर्दछ। उहाँले के भन्नुभएको छ भनेपछि आदरणीय मातापिता, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। आदरणीय मातापिता, यो यदा यदा हि धर्मस्य भनेर दोहा पढेर मात्रै हाम्रो भक्ति उन्नत हुँदैन। यो दोहामा हामीलाई के भनिएको छ, यसले के बताएको छ? यदा यदा हि धर्मस्य, जब जब यो धरतीमा धर्मको ग्लानि हुन्छ, अधर्मको बढोत्तरी हुन्छ। आदरणीय मातापिता, अहिलेको विषम परिस्थिति हेर्दाखेरि कहीँ पनि धर्म छैन, सबै विकृति विनाशमय संसार भइरहेको छ। आदरणीय मातापिता, तो जब जब यो धराधाममा धर्मको ग्लानि हुन्छ, अधर्मको यहाँ बढोत्तरी हुन्छ, यहाँ सज्जनलाई दुःख दिइन्छ, दुष्ट दुराचारीहरूको यहाँ वृद्धि हुन्छ, तब आफ्नो सृष्टिको रक्षा गर्नको लागि भगवान श्री कृष्ण महाराज गुरु रूप धारण गरेर सम्भवामी युगे युगे, हरेक युगमा मनुष्य रूपमा म अवतार लिएको छु भनेर उहाँले आफ्नो महान विचारबाट भन्नुभएको छ। उहाँको महान विचारलाई हामीले हृदयङ्गम गर्नुपर्दछ, आफ्नो आत्माको विकास गर्नुपर्छ, आफ्नो घरकोमा शान्ति ल्याउनु पर्दछ। घरमा शान्ति ल्यायो भने समाजमा शान्ति हुन्छ, समाजमा शान्ति भयो भने हाम्रो सहरमा शान्ति हुन्छ, सहरमा शान्ति भयो भने हाम्रो देशमा शान्ति हुन्छ, देशमा शान्ति भयो भने विश्वमा शान्ति हुन्छ। त्यो शान्तिको बीजारोपण सर्वप्रथम हामीले आफ्नो अन्तर्जगतमा गर्नुपर्ने हुन्छ। अन्तर्जगतमा पनि त्यसै हुँदैन। गुरु महाराजजीको असीम अनुकम्पाद्वारा उहाँले जो दीक्षा दिनुभएको छ, जो हामीलाई 4 वेदको भेद बताउनु भएको छ, त्यसलाई बुझ्नु हामीले जरुरी हुन्छ। आदरणीय मातापिता, 4 वेद, सामवेद, ऋग्वेद, यजुर्वेद र अथर्ववेदको हामीलाई जो ज्ञान छ, त्यो वेद पढेर हामीलाई त्यो ज्ञान प्राप्त हुँदैन। हामीलाई एकैचोटि त्यो ज्ञान प्राप्त गरेर वेदी पढ्नु परेको छैन। त्यसैले जो शङ्ख चक्र गदा पद्मको जो हामीलाई ज्ञान प्रदान भएको छ, त्यसको साधना गर्नु नै हाम्रो जीवनको परम लक्ष्य हो। आदरणीय मातापिता, त्यसै हामीलाई दर्शन हुँदैन, हामीले साधना गर्नुपर्दछ। सन्तको सङ्गत गर्नु पर्यो, सत्सङ्ग श्रवण गर्नु पर्यो, महान पुरुषको सानिध्यमा जानु पर्यो, सच्चा भक्तहरूको सङ्गत गर्नु पर्यो, तब नै हाम्रो जीवन परिवर्तन हुन्छ। आदरणीय मातापिता, त यो ज्ञान प्राप्ति गर्नुको लागि ज्ञान प्राप्त गरेर भक्ति गर्न सहज हुँदैन। आदरणीय मातापिता, भक्ति गर्न सहज हुन्छ तर निभाउनु गाह्रो हुन्छ। त हामीलाई राजा भरतहरूले के भनेको छ त? आहार निन्द्रा भयमै थुनुन्छ एतेत समानां पशुभिर नराणां ज्ञाने नराणां अधिको विशेषो ज्ञाने नहिना पशुभिर नराणां। त ज्ञान नभएको व्यक्ति पशु समान भनेर बतायो। त आहार गर्नु अनि भय डराउनु, सुत्नु र बालबच्चा पैदा गर्नु यो पशुले पनि गरिरहेको छ। र मनुष्य किन महान बन्यो, किन मनुष्यलाई सृष्टिको सरताज भन्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले भगवान रामचन्द्रले बतायो, बडे भाग्य मानुष तन पावा सुर दुर्लभ सद्ग्रन्थ निगावा साधना धाम मोक्ष करिद्वारा पाएन जेही परलोक सवारा। आदरणीय मातापिता, धेरै ठुलो भाग्यले यो मनुष्यको शरीर प्राप्त भएको हो।
किन प्राप्त भएको हो? यो शरीर प्राप्त गर्नुको लागि यो साधनाको धाम हो। परमपिता परमात्माको दीक्षा प्राप्त गरेर, ज्ञान प्राप्त गरेर, साधन गरेर मोक्षको दरवाजामा पुग्ने यो शरीर हो, मनुष्यको शरीर। 84 लाख चक्र काटेर प्राप्त भएको यो शरीर साधनाको धाम, मोक्षको दरवाजामा हामी पुगेका छौँ। आदरणीय मातापिता, यो शरीर प्राप्त गर्नुको लागि देवी देवताले पनि याचना प्रार्थना गर्नुपर्दछ कि प्रभु परमपिता परमात्मा मलाई पनि मनुष्यको शरीर दिनुहोस्, ताकि म परमपिता परमात्माको भक्ति गर्नलाई सकौँ र आफ्नो जीवनलाई मोक्ष प्राप्ति गर्न सकौँ भनेर देवी देवताले पनि यो शरीर प्राप्त गर्नको लागि ललायत हुन्छन्। यो कुरा धर्म ग्रन्थमा उल्लेखित छ। आदरणीय मातापिता, यो आजको विशेष भर्चुअल कार्यक्रममा उपस्थित भएर श्रवण गरिदिनु भएको छ र पूजनीय सन्त महात्माजीहरूका महान विचारलाई पनि हजुरहरूले श्रवण गर्नुहुनेछ। यो शरीर त्यसै पाएको होइन जो हामीलाई 4 वेदको सत्यको ज्ञान प्राप्त भएको छ। सम्पूर्ण शरीर नाशवान छ। हाम्रो सम्पूर्ण शरीर नाशवान छ। संसारको सम्पूर्ण मानिसहरू नाशवान पदार्थको पछि लागिरहेको छ। यो एउटा देखावटी भक्तितिर लागिरहेको छ। गुरु महाराजजीको असीम अनुकम्पा, सन्तको आशीर्वादबाट हामीलाई सच्चा भक्ति प्रदान गर्नुभएको छ, सच्चा ज्ञान दिनुभएको छ। त्यो ज्ञानलाई हामीले अन्तर्हृदयमा धारण गरेर साधना गरेर आफ्नो जीवनलाई मोक्षको दरवाजामा पुर्याउनु पर्दछ। आदरणीय मातापिता, त्यसैले यो शरीरलाई एकदमै महत्त्वपूर्ण र सृष्टिको सरताज भन्यो। 84 लाख योनिमा एउटा मात्रै मनुष्यको शरीर सृष्टिको सरताज भनेको छ। त यो शरीरको कुनै अङ्ग काम लाग्दैन। आदरणीय मातापिता, भन्नु पर्दाखेरि गाईको हामी दुध खान्छौँ। गाईको दुध काम लाग्यो, उसको गौत काम लाग्यो, उसको गोबर काम लाग्यो, उसको छाला काम लाग्छ, उसको हड्डी पनि काम लाग्छ। तर बढी भाग्य गाई तन पावा भनेर भनिएन। बढी भाग्य मानुष तन पावा भनेर भनिएको छ। भनेपछि गाई तन पावा किन भनेन? त्यो मनुष्यमा के खासियत छ त? मनुष्यमा कुनै चिजको खासियत छैन। यो मनुष्यको कुनै शरीरको कुनै अङ्ग काम लाग्दैन, कसैलाई पनि काम लाग्दैन। आदरणीय मातापिता, यसबाट यो शरीर पोलेपछि एउटा गन्धक मिल्दछ, एक छटाक गन्धक आउँदछ, त्यो काम लाग्दछ। अरू कुनै यसको हड्डी छाला मासु कुनै काम लाग्दैन। त यो शरीर नाशवान शरीर, मानिसको शरीर कुनै काम लाग्दैन। तर ज्ञानले गर्दा मनुष्य सृष्टिको सरताज भयो। तब नभन्यो बढी भाग्य मानुष तन पावा, सुर दुर्लभ सद्ग्रन्थ निगावा। भगवानले पनि, परमपिता परमात्मालाई, देवी देवताले पनि यो शरीर पाउनुको लागि याचना गर्दछन्। त्यसैले गुरु महाराजजी हरेक युगमा भगवानको अवतार लिएर आउनुहुन्छ। सत्ययुगमा भगवान विष्णु आए, यसै आत्मज्ञानको प्रचार गरे। त्रेता युगमा भगवान रामचन्द्र भगवान आए, आत्मज्ञानकै प्रचार गरे। र द्वापर युगमा भगवान कृष्ण महाराजजी आए, यो आत्मज्ञानकै प्रचार गरे। कलि युगमा पनि आउँछु भनेर उहाँले वचन दिनुभएको छ। मैले भनिहालेँ, कृष्ण महाराजजीले महान वाणीबाट बोलेको वाणी म सम्भवामी युगे युगे, हरेक युगमा आउँछु भनेर उहाँले भनेर जानुभएको। त्यसै गरेर भगवान रामचन्द्रले पनि भन्नुभएको छ कि म आउने छु। जब जब होवे धर्म की हानि, बाढ़ई असुर अधम अभिमानी, तब तब धरि प्रभु मनोज शरीरा, हरहि कृपा निधि सज्जन पीरा। जब जब यो धरतीमा धर्मको नाश हुन्छ, अधर्मको बढोत्तरी हुन्छ, म तब तब धर्मको स्थापना गर्नको लागि हरेक युगमा म मनुष्य रूप धारण गरेर आउनेछु भनेर भनिएको छ। त्यसैले हरेक युगमा परमपिता परमात्माको अवतार भयो र यो कलिकालमा पनि भगवानले आउँछु भनेको छ भनेपछि हामीले कसरी चिन्ने? भगवान आउनुभएको छ भनेर कसरी चिन्ने? आदरणीय मातापिता, परमपिता परमात्मालाई ज्ञानले मात्रै चिनिनुहुन्छ। महान पुरुष जो हुनुहुन्छ आफ्नो हातमा ज्ञान रूपी तरबार लिएर आउनुहुन्छ। ज्ञान रूपी तरबारबाट नै हामीले परमपिता परमात्मालाई चिन्ने कोसिस गरौँ र सन्तको सङ्गत गरेर, सत्सङ्ग सुनेर हामीले आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्दछ। र हाम्रो भक्तिको परम श्रृङ्खला सुरुवात भनेको सन्तको सङ्गत नै हो। सन्तले नै हामीलाई भक्ति पथबाट अगाडि बढाउनुहुन्छ। त्यसैले भनेको छ, प्रथम भक्ति सन्तन कर सङ्गा, दूसरी रति मम कथा प्रसङ्गा, गुरु पद पङ्कज सेवा, तीसरी भक्ति अमान भनेर बताएको छ। र पहिलो भक्ति भनेको सन्तको सङ्गत हो। सच्चा आत्मज्ञानी सन्तको सङ्गत गरेर हामीले आफ्नो जीवनलाई, जुन हामीलाई 4 वेदको भेद दिनुभएको छ, शङ्ख चक्र गदा पद्मको जुन ज्ञान हामीले प्राप्त गरेका छौँ, त्यो ज्ञानलाई हामीले अन्तर्हृदयमा अनुसरण गरेर
त्यसको साधना गरेर आफ्नो जीवनलाई आफ्नो आत्मालाई मोक्षको दरवाजामा पुर्याउनुपर्छ भन्दै म हजुरहरूको अगाडि धेरै नभनिकन आफूलाई दिएको समय सीमा पनि नागिसकेको छ। त्यसैले गर्दाखेरि भक्ति पथमा अगाडि बढ्नुहोस्, साधना गर्नुहोस्, ज्ञानलाई अनुसरण गरेर अगाडि बढ्नुहोस् भन्दै हजुरहरूको समक्षबाट ओझेलाउन चाहन्छु। सार शब्द पाए हजुरहरूले ग्रहण गर्नुहुनेछ, असार शब्द मतिर फर्काइदिनुहुनेछ भन्दै यहाँको समक्षबाट ओझेलाउँछु। हरिओम तत्सत। श्री सद्गुरुदेव महाराज को जय। आदि शक्ति जगतजननी श्री माता जी को जय। श्री सद्गुरुदेव महाराज को जय। परम पूज्य श्री अमृता माता जी को जय। धन्यवाद गुरु बाबा, आफ्नो सत्संग विचार प्रस्तुत गरिदिनु भएकोमा। आउनुहोस् कार्यक्रमलाई हामी पुनः भजनतर्फ जोडौं। सेती क्षेत्र आश्रमका भजन कलाकार प्रेमी नारायण लामिछानेद्वारा प्रस्तुत हुन गइरहेको यस सुन्दर भजनको आनन्द लिऊ। सद्गुरुदेव महाराज को जय। श्री कृष्ण कन्हैया लाल को जय। श्री सद्गुरुदेव महाराज को जय। आदि शक्ति जगत जननी श्री माता जी को जय। सत्य सनातन मानव धर्म को जय। कलियुग माता तिम्रो महिमा अपार छ। कलियुग माता तिम्रो महिमा अपार छ। कलियुग माता तिम्रो महिमा अपार छ। सती अपार छ माता महिमा अपार छ। सती अपार छ माता महिमा अपार छ। कलियुग माता तिम्रो महिमा अपार छ। कलियुग माता तिम्रो महिमा अपार छ। सती अपार छ माता महिमा अपार छ। सती अपार छ माता महिमा अपार छ। काली भोगी
ज्ञानको वीणा बजाउँदा सरस्वती भो तिम्रो नाम ज्ञानको वीणा बजाउँदा सरस्वती भो तिम्रो नाम ज्ञान धनको वर्षा गर्दा लक्ष्मी भो तिम्रो नाम ज्ञान धनको वर्षा गर्दा लक्ष्मी भो तिम्रो नाम कालियो गई माता कही कालियो गई माता कही कालियो गई माता कही कालियो गई माता आदिशक्ति जगत माता माताजीलाई भनिन्छ आदिशक्ति जगत माता माताजीलाई भनिन्छ त्यसैले कपिसो माता हजुरलाई भुलिन्छ त्यसैले कपिसो माता हजुरलाई भुलिन्छ कलियुगमा माता तिम्रो महिमा अपार छ कलियुगमा माता तिम्रो महिमा अपार छ सती अपार छ माता महिमा अपार छ सती अपार छ माता महिमा अपार छ सती अपार छ माता महिमा अपार छ। बोलिए श्री सद्गुरुदेव महाराज जी को जय। जगत जननी श्री माता जी को जय। आनंदकंद भगवान को जय। धन्यवाद प्रेमीज्यू सुन्दर भजन प्रस्तुत गरिदिनु भएकोमा र धन्यवाद वाद्य वादनमा साथ दिने उहाँको परिवारलाई पनि। अब हामी कार्यक्रममा विलम्ब नगरी सन्त महात्माज्यूको सत्संग विचारलाई जोड्न गइरहेका छौं। पूजनीय महात्मा धर्मिता बाईज्यूद्वारा प्रस्तुत हुन गइरहेको यो अमृतमय सत्संग विचार श्रवण गरौं। श्री सद्गुरुदेव महाराज को जय। परम पूज्य श्री अमृता माता जी को जय। श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। श्री कृष्ण कन्हैया लाल की जय। गुरु को कीजिए दंडवत कोटि कोटि प्रणाम। कीट न जाने भृंग को दूर कर ले आप समान। माँ दुर्मति दूर करो मंगल करो सब काज। मन मंदिर उज्जवल करो माँ कृपा करके आज। कृपा करके आज। बोलिए माता अमृता जी की जय। परम इष्ट देव जीवनदाता प्राणदाता सद्गुरुदेव महाराज जी साथै तीनै लोक 14 भुवन की अधिपति माँ अमृताजी र आज हामी यस इन्टरनेटको माध्यमद्वारा जति पनि एउटा सत्सङ्गको सरोवरमा जोडिनुभएका मेरा पूजनीय सम्पूर्ण सन्त महात्मा बाईजीहरू र देश विदेशमा रहनुभएका मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी साथै भागवत सज्जनवृन्द, आज हजुर हामीमाथि धेरै
महान कृपा आशीर्वादहरू गुरु महाराजजीको भइराखेको छ। किन भन्दाखेरि हामी सबैजनालाई आज यस्तो कलियुगको एउटा त्राहिमाम समयमा पनि भगवानको कृपाद्वारा अनेक बहाना, अनेक एउटा जुन पर्वलाई लिएर हामीले सत्यको, भगवानको और महान नामको चिन्तन मनन गर्ने एउटा अवसरहरूलाई प्राप्त गरिराखेका छौँ। त किन भन्दा हिजो राति जो हामी 12 बजेसम्म भगवान कृष्णको भजन कीर्तन गर्दै 12 बजेसम्म हामी भगवान कृष्णको आवागमनमा प्रतीक्षा गर्दै बस्यौं। साथमा आजको दिन हामीले मात्र नभएर अन्य हर ठाउँ क्षेत्रहरूमा भगवान कृष्णको रथलाई जुन लिएर हर तरहले सबै भक्तजनहरू भगवान कृष्णको जय जयकार मनाइराखेका हुन्छन्। त साथमा हामीले 10 अगस्त माता अमृताजीको महान जन्मोत्सवलाई मनायौं। त साथमा हेर्नुहोस् कि यस्ता यस्ता महान पुरुषहरूको जन्मदिनलाई मनाएर आज हामीलाई भक्तिको मार्गमा अगाडि बढ्ने जो प्रकारको प्रेरणा आज हामीलाई प्राप्त भइराखेको छ। त माता भन्ने एउटा शब्द यस्तो महान छ जुन शब्दलाई जीवनमा जसले हृदयगम गर्छ उसले मात्र त्यो शब्दको अर्थलाई बुझ्न सक्छ। त किन भन्दाखेरि भगवान सूर्यले हामीलाई जति धूप दिएर गर्मी गराए तापनि तर हामीलाई त्यो भगवान सूर्यको ताप अति प्यारो हुन्छ। त त्यस्तै प्रकारले माताको जुन छत्र छाया भन्ने कुरा कि हामीलाई यति महान हुन्छ, जुन छत्र छायाद्वारा नै आज हामी यो स्थानसम्म, यो ठाउँसम्म, यो एउटा स्टेपसम्म आएर आज हामीले आफ्नो जीवनलाई महान बनाउने एउटा अवसर प्राप्त गरिराखेका छौँ। त माताले हामीलाई जस्तै प्रकारले गाली किन नगरोस्, उहाँले हामीलाई किन पिटाई किन नगरोस्, र पनि माताको हृदयभित्र आफ्नो सन्तानको यति प्यार ममता कहिले पनि समाप्त हुँदैन। उहाँले आफ्नो सन्तान प्रति, आफ्नो छोराछोरी प्रति, आफ्नो सपूत पुत्र पुत्री प्रति यस्तो प्रकारको प्यार ममता दिएर कि उहाँले अगाडि बढाउने जुन प्रकारको प्रेरणा दिइराख्नु भएको हुन्छ। त भगवान कृष्णलाई पनि माताको एउटा महान गोदद्वारा नै उहाँको जन्म हुनुभयो। त संसारमा आएर उहाँले कति भक्त समाजहरूलाई आत्माको बोध गराउँदै, कति दुष्टहरूको संहार गर्दै धर्मको रक्षा गर्नुभयो। त हेर्नुहोस् संसारमा महान पुरुषहरू किन हुनुहुन्छ त भन्दाखेरि सारा संसारका जति पनि दुःख कष्टहरू हुन्छ, भक्तहरूको जुन एउटा संकटहरू हरण गर्न संसारमा एउटा कि सत्य चीजको बीजारोपण गर्नको लागि महान पुरुषहरू यो धरतीमा अगाडि बढिराख्नु भएको हुन्छ। अगाडि हर तरहले पनि जन्म लिएर आउनुहुन्छ। त त्यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा अति महान यस्तो यस्तो मौका अवसर गुरु महाराजजीले राख्नु भएको छ कि साक्षात रूपमा हामीले भगवान कृष्णको एउटा स्वरूपलाई प्राप्त गर्न नसके तापनि आज उहाँको महान एउटा निराकार स्वरूपको दर्शनलाई और आकारको एउटा दर्शन गरेर पनि आज हामीलाई भक्ति मार्गमा अगाडि बढ्ने जुन त्यस्तो महान शक्ति एनर्जी हामीलाई प्राप्त भइराखेको छ। त हेर्नुहोस् माताजीको महान पावन जन्मोत्सवको एउटा महान पर्वले पनि आज हामीलाई त्यो प्रेरणा दिइराखेको छ। त हेर्नुहोस् माताजीले आज हेर्नुहोस् हामी सबैजनालाई, सारा भक्त समाजहरूलाई कि त्यस्तो ममता प्रेम स्नेह दिएर कि अगाडि बढाइराख्नु भएको छ। हामी यही प्रार्थना गरौँ श्री गुरु महाराजजीसँग, भगवान कृष्णसँग, माताजीको चरणमा हामी दण्डवत प्रणाम गर्दै यही कि वर मागौं, हे माताजी सधैँ हजुरको चरणको छत्र छायामा बसेर म आफ्नो जीवनलाई हजुरकै भक्तिमा समर्पण गर्न सकौं, सधैँ
कि यही मार्गमा अगाडि बढ्न सकौं कि जागो रे जिन जागना, अब जागन की बार, फिर क्या जागे नानका, जब सोवे पाउ पसार। कि हर कोही सुतेका व्यक्तिहरूलाई जगाउँदै उनीहरूलाई पनि यो आत्मा ज्ञानको प्रेरणा दिँदै उनीहरूप्रति पनि यो ज्ञानको ज्योति जलाउन सक्ने जुन प्रेरणा दिन सकौं। हे माताजी, सधैँ हजुरको यस्तो महान कृपा हामी भक्तमाथि भइराखुन्। हजुरले यस्तै प्रेरणा यस्तै शक्ति हामीमाथि दिइराख्नुहोला माताजी भन्दै हामी सधैँ माताजीको चरण कमलमा कि आफ्नो सारा जीवनलाई समर्पण गर्दै हामी प्रार्थना गरौं। कि साथमा भगवान कृष्णलाई पनि हामी यही आराधना गर्छौं कि हे भगवान, हे प्रभु, हजुरको यस्तो महान प्रेरणा, हजुरको यस्तो मार्ग दर्शकद्वारा नै आज हामीले यस्तो महान स्थानमा आएर आफ्नो जीवनलाई उज्जवल बनाउने अवसर प्राप्त गरिराखेका छौं। त त्यसकारण हजुरको चरण कमलको सधैँ हामी ऋणी छौं। हजुरको भक्ति गर्दै सेवा गर्दै आफ्नो जीवनलाई कि यस गुरु दरबारमा यस हजुरको भक्तिमा समर्पण गर्न सकौं भन्दै कि आफ्नो प्राणलाई त्याग्न सकौं भनेर हामी भगवानसँग यही प्रार्थना गर्दै त आफ्नो जीवनलाई अगाडि बढाउने छौं। त हामी सधैँ भगवानको चरण कमललाई प्राप्त गरेर उहाँको भक्ति सेवालाई प्राप्त गरेर आफ्नो जीवनलाई महान बनाऊ भन्दै म आफ्नो वचनान्त्य गर्ने। त सार लाग्ने शब्दहरू पाउनुभयो भने ग्रहण गर्नुहोस्, असार शब्दहरूलाई यही छोडिदिनु होला। बोलिए आनन्द कन्द भगवान की जय, श्री कृष्ण कन्हैया लाल की जय, श्री अमृता माता जी की जय। सद्गुरुदेव महाराज को जय, परम आराध्य श्री जगत जननी माता जी को जय। धन्यवाद पूजनीय महात्मा, आफ्नो सार्वजनिक सत्संग विचार प्रस्तुत गरिदिनु भएकोमा। हामी धेरै बेरदेखि आजको यस परम पूज्य अमृता माताजीको जन्मोत्सव तथा श्री कृष्ण जन्माष्टमी विशेष लाइभ कार्यक्रम हेरेर आनन्द लिइरहेका छौं। हजुरहरूको यस आनन्दलाई थप आनन्दित पार्ने क्रममा हामी बालसभाको नृत्य जोड्न गइरहेका छौं। सेती क्षेत्र बालसभाका भाइ बहिनीहरूद्वारा प्रस्तुत हुन गइरहेको यो सुन्दर नृत्यको आनन्द लिऊ। श्री सद्गुरुदेव महाराज को जय, श्री कृष्ण कन्हैया लाल को जय। यशोदा तिम्रो छोराले दिक्क लगायो, दिक्क लगायो, दिक्क लगायो, लगायो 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 लगायो, हो दिक्क लगायो, हामीलाई धेरै सतायो। यशोदा तिम्रो छोराले दिक्क लगायो, दिक्क लगायो, दिक्क लगायो, लगायो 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 लगायो, ओ दिक्क लगायो, हामीलाई धेरै सतायो। यशोदा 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 तिम्रो छोराले थियो यमुनामा पानी भर्न लाए, लुकी छिपी आयो मैया हन्डी फोर्न लाए। जाँदै थियो यमुनामा पानी भर्न लाए, लुकी छिपी आयो मैया हन्डी फोर्न लाए। टाढैबाट ढुङ्गा हान्यो, हो टाढैबाट ढुङ्गा हान्यो, हन्डी फुटायो। यशोदा तिम्रो छोराले दिक्क लगायो, दिक्क लगायो, दिक्क लगायो, लगायो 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 लगायो, ओ दिक्क लगायो, हामीलाई धेरै सतायो। यशोदा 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 तिम्रो छोराले
यशोदा तिम्रो छोराले दिक्क लगायो दिक्क लगायो दिक्क लगायो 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 ओ दिक्क लगायो हामीलाई धेरै सतायो यशोदा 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 तिम्रो छोराले चुलबुले कृष्णजीको चञ्चले छ बानी पिउझदिन्छ निन्द्राबाट साना साना नानी चुलबुले कृष्णजीको चञ्चले छ बानी पिउझदिन्छ निन्द्राबाट साना साना नानी दुनै बेला नभई गाईको हो दुनै बेला नभई गाईको बाछो पकायो यशोदा तिम्रो छोराले दिक्क लगायो दिक्क लगायो दिक्क लगायो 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 ओ दिक्क लगायो हामीलाई धेरै सतायो यशोदा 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 तिम्रो छोराले श्री सद्गुरुदेव महाराज को जय। श्री कृष्ण कन्हैया लाल को जय। यस जन्माष्टमी विशेष कार्यक्रममा कृष्ण लीला प्रस्तुत गरिदिनु भएकोमा बालसभाका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रममा सन्त महात्माको सत्संग विचारलाई जोड्न गइरहेका छौं। पूजनीय महात्मा भानुमती बाईज्यूद्वारा प्रस्तुत हुन गइरहेको यो सत्संग विचार श्रवण गरौं। श्री सद्गुरुदेव महाराज को जय। परम पूज्य श्री अमृता माता जी को जय। प्रेम सा भन्नुहोस् आनन्द कंद भगवान की जय। श्री कृष्ण बलदेव की जय। आदिशक्ति जगत जननी श्री माता जी की जय। सर्वमंगल्य मांगल्यै शिवे सर्वत्र साधिके शरणत्र्यम्बके गौरी नारायणी नमस्तुते मा नारायणी नमस्तुते। प्रेमसँग भन्नुहोस् आनन्द कंद भगवान की जय। परम पिता परमात्मा सद्गुरुदेव महाराज जी साथै सम्पूर्ण सन्त महात्मा जीवहरू र नेटमै जोडिनु भएको प्रेमी सज्जन वृन्द देशमा विदेशमा रहनु भएको सम्पूर्ण प्रेमी भक्त मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनी साना साना नानी बाबुहरू तपाई हामी धेरै भाग्यमानी छौं। नेटको माध्यमद्वारा हामीले गुरु महाराज जी को कृपाद्वारा हामीले आज सत्संग गंगामा डुबुल्की लगाउन पाइरहेका छौं। उस्तै प्रकारले गुरु महाराज जी माताजी को पावन जन्म उत्सव हामीले हिजो सोमबार को दिन भव्य रूपमा आफ्ना आफ्ना आश्रममा मनायौं ताकि उस्तै प्रकारले भगवान श्री कृष्ण बलदेव को जन्म जयन्ती जन्माष्टमीलाई पनि आज हामीले भव्य रूपमा देशमा विदेशमा जति वैदिक सनातन मानव धर्मका भगत भक्तहरू हुनुहुन्छ हामी सबैले नै श्री कृष्ण जन्माष्टमी मनाइरहेका छौं ताकि यो जन्माष्टमी मनाउनु अनि हामीले गुरु महाराज जी का पावन जन्महरू मनाउनु मानव धर्मका सम्पूर्ण व्यक्तिहरूले किन हो त भन्दाखेरि आज हामीले जुन आत्मा ज्ञानलाई प्राप्ति गरेका छौं जब त हामीले आत्मा ज्ञानलाई प्राप्ति गरेका हुँदैनौं हामी संसारमा कच्चा घडा हुँदा रहेछौं जति नै विद्याहरूलाई हासिल गरे तापनि जब हामीले आत्मा ज्ञानलाई प्राप्ति गरेका हुन्छौं तब हामी कच्चा घडाबाट पक्का बनाउनको निमित्त हर युगमा
महान पुरुष आउनुहुन्छ र आत्मा ज्ञान दिलाउनुहुन्छ। अनि जगत जननी अमृता माताजीको पनि हामीले गुरु माताजीको पावन जन्मोत्सव हामीले मनायौं। अनि यो जन्माष्टमीको महान पर्व पनि भगवान कृष्णले यो संसारमा यो धराधाममा आएर मानवहरूलाई महामानव बनाउनको निमित्त आउनुभयो र अर्जुनलाई सम्झाउनुहुन्छ। हेर्नुहोस् महाभारतको लडाईँको मैदानमा सम्झाउनुहुन्छ। हेर अर्जुन, पितृको लोग यान्ति देव व्रत देवन पितृयान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मघाजिनो पिमान। गीताको 9 अध्यायको 24 अथवा 25 श्लोकमा भन्नुभएको छ भगवान कृष्णले पितृलोक अलग्गै छ अनि देवलोक अलग्गै छ। यी सम्पूर्ण लोकहरू अलग अलग छन् ताकि गुरु महाराजजीको द्वारा कि भगवानसँग समर्पित गर्ने लोक कहाँ छ त भन्ने कुरालाई कि भगवान कृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ। त्यो लोकलाई पाउनको निमित्त आत्मज्ञानलाई जान्नु पर्दछ। पितृको तिमीले एकदम श्रद्धाले प्रेमले तिमीले पितृको श्रद्धा प्रेम गर्यौ भने पितृलोकमा पुगिन्छ तर जन्म हुन्छ। देवलोकमा गए तापनि हाम्रो संसारमा जन्म हुन्छ तर कि गुरुको माध्यमद्वारा हेर अर्जुन, तिमीले आफूभित्रको त्यो शक्तिलाई जानेपछि यो संसारबाट जन्मनु मर्नुको चक्रव्यूहबाट तिमी मुक्त हुनेछौ, आत्माको कल्याण गर्नेछौ भनेर अर्जुनलाई भगवानले सम्झाउनु भएको थियो। ताकि अर्जुनलाई मात्रै भगवानले सम्झाउनु भएको होइन, संसारका सम्पूर्ण मानवहरूलाई नै सम्झाउनु भएको थियो। भने जब त यो धराधाममा महान पुरुष जन्म लिएर आउनुहुन्छ कि युगलाई झुकाउनको निमित्त आउनुहुन्छ, युगलाई निर्माण गर्नको निमित्त आउनुहुन्छ। जब त हामीले संस्कारहरूलाई भुलेका हुन्छौं, जब त हामीले यो नैतिक शिक्षाहरूलाई बिर्सिसकेका हुन्छौं, तब सम्झाउनको लागि मानव शरीरमा धराधाममा आएर मानवहरूलाई सम्झाउनुहुन्छ। भने आज पनि समयको तत्वदर्शी श्री सद्गुरुदेव महाराजजी यो धराधाममा आएर जसरी भगवान कृष्णले धर्म के हो, सत्य के हो, अनि पिण्ड के हो र ब्रह्माण्ड के हो भन्ने चिजलाई जनाउनु भएको थियो। सत्यको खोज संसारका मानिसहरूले कि त्यति बेला गीताको ज्ञान प्राप्ति जसले गर्नु भएको थियो, अर्जुनको समयमा त्यस व्यक्तिले सत्यको खोज संसारमा कहीँ पनि सत्यलाई भेटेका थिएनन्। धर्म भन्ने कुरा के हो, चार धाम हो त भन्ने कुरालाई होइन रहेछ, आफै भित्रको धारण गरेको जुन एनर्जी छ त्यसलाई नै जानेको थियो। सत्य के हो, धर्म के हो, अनि भक्ति के हो र भगवान के हो भन्दाखेरि भगवान पनि 84 लाख जुनीबाट आज हामी मानवको शरीरमा हामी प्रवेश भएका छौं। यही मानिसकै शरीरमा भगवान पनि भित्र बस्नु भएको छ। भवम भवानी नै दुवैजना बस्नु भएको छ। उहाँको खोज गर्नका निमित्त हामी संसारमा संसारका तीर्थहरूमा संसारका व्रतहरू लिएर हामीले भगवानलाई प्राप्ति गर्न सक्दैनौ। यो कुरा कि आत्मज्ञान जसले जानेको छ, जसले मानव धर्मलाई जानेको छ, जसले आत्मज्ञानलाई जानेको छ, जसले ध्येय ध्याता ध्यान गरेको छ, उसले संसारको सागरबाट पार तरेको छ। यही शरीरमै जब हामीले मूल दैलो खोल्दछौं, गुरु महाराजजीको कृपाद्वारा जब चाबीलाई प्राप्ति गर्दछौं, चाबीद्वारा हामीले यो दरवाजालाई खोलेपछि यसै शरीरमा सम्पूर्ण चीजहरूलाई हामीले पाएका छौं। यस शरीरमा हेर्नुहोस्, हाम्रो शरीरमै बिजुलीको बल्ब पनि कुन ठाउँमा राख्नु पर्ने भगवानले त्यहीँ नै राख्नु भएको छ। अनि हेर्नुहोस्, कानेरी पञ्चामृतको कुवा राख्नु पर्ने हो, सबै बनी बनाऊ भएको छ। संसारमा हामीले धर्म गर्नु भन्दा पहिले धर्मलाई जान्नु रहेछ। धर्मको मर्म जबसम्म गुरुको सानिध्यमा हामी गएका हुँदैनौ तबसम्म हामीले धर्मको मर्मलाई बुझेका हुँदैनौ। तसर्थ भगवान कृष्णले पनि वासुदेवम सुतम देवम कंस चारुण मर्दनम
देवकी परम आनन्द कृष्ण बन्दे जगत गुरु भनेर आज गीतामा लेखिएको छ। जगतको गुरु बन्नु भएको थियो ताकि भौतिक विद्या भगवान कृष्णले दिएर होइन, आत्मा ज्ञान दिएर जगतको गुरु बन्नु भएको थियो भने आज भगवान कृष्णको अझै पनि हामीले जन्म जयन्ती मनाउँदछौँ, भगवान कृष्णको पूजा गर्छौँ, भगवान कृष्णको कि हामी झुला झुलाउँछौँ भगवान कृष्णलाई। भगवान कृष्ण मध्ये 12 बजी राति जन्मिनुहुन्छ, भोलिपल्ट हामी रथ यात्रा घुमाउँछौँ ताकि उहाँले के काम गर्नुभएको थियो यस संसारमा भने सत्यलाई बचाउनु भएको थियो, धर्मको पालन गर्नु भएको थियो। सत्य स्वरूपम सत्यसम सत्य जीवम सनातनम सत्यधारम च सत्यज्ञ सत्य नामम नमाम्यहम, सत्यको पहिचान गराउनु भएको थियो। सबको घट घट भित्र सत्य छ, तिमी भित्रै धर्म छ भनेर भगवान कृष्णले मानवलाई बुझाउनु भएको थियो भने आज पनि हेर्नुहोस् उस समयमा भगवान कृष्णले युगलाई निर्माण गर्नु भएको थियो, युगलाई झुकाउनु भएको थियो भने कलियुग पनि अनाचार पापाचार दुराचार भ्रष्टाचारको आगो लागिरहेको छ। युगलाई झुकाउनको निमित्त उनै कृष्ण भगवानको अवतार बनेर श्री सद्गुरुदेव महाराजजी जन्मिएर यो धराधाममा आइसक्नु भएको छ। होइन भने हाम्रा धर्मशास्त्रहरूमा लेखेको छ मुक्तिदा गुरु बागेका विद्या सर्व विडम्बिका काष्ठभारा एकम सञ्जीवनम परम भनेर सम्झाइएको छ कि संसारमा रुखहरू वृक्षहरू धेरै हुन्छन् तर सञ्जीवनीको नाम लिएर सानो बुटी बाँधेको छ भने नै सञ्जीवनीको अरू जंगलको भन्दा सञ्जीवनीको बुटी लगाएको छ भने त्यसले काम गर्छ। उस्तै प्रकारले आज गुरुहरू कति हुनुहुन्छ तर सत्यलाई धर्मलाई बचाउनको निमित्त मानवलाई उत्थान गराउनको निमित्त आफूभित्रको जुन विज्ञानमा पनि जोडिने शास्त्रोक्त ज्ञान र विज्ञान कि समेटेर कि सद्गुरुदेव महाराजले सम्पूर्ण शास्त्रलाई समेटेर कागती जसरी हामीले निचोर्दछौँ उस्तै गरी निचोरेर आज गीताको ज्ञान पनि देखाइएको छ। सम्पूर्ण शास्त्रहरूलाई खोलेर हेर्दा र गुरु महाराजले दिनुभएको यो ज्ञानलाई जब हामीले प्राप्ति गर्दछौँ अनि दिव्य नेत्र खोलिसकेपछि शिव नेत्र पनि हामीले खोलेको हुन्छ। शिव नेत्र पनि खोलेर परमपिता परमात्माको जब शिव नेत्रबाट दिव्य नेत्रबाट हामीले दर्शन गर्छौँ तब हामी समुच्चै नै भगवानको हामी दर्शन पाउँछौँ। सहजै नै हामी यो पृथ्वीमै हुँदैखेरि नै भगवानसँग त त्यसै नै हामी कनेक्सन भइरहेका छौँ। मरेपछि त हेर्नुहोस् के हुने हो जिउँदै नै हामीले भगवानसँग कनेक्सन गरौँ भन्दै धेरै नभनेर म हजुरहरूको अगाडि यति भन्दै म ओझल हुन्छु। हजुरहरूले सार शब्द पाउनु भने लिनु होला, असार शब्दलाई यही छोडिदिनु होला। प्रेमसँग भन्नुहोस् आनन्द कन्द भगवान की जय, सद्गुरुदेव महाराज की जय। सद्गुरुदेव महाराज को जय, परमानंद श्री जगत जननी माता जी को जय। धन्यवाद पूजनीय महात्मा आफ्नो सार्वजनिक सत्संग विचार प्रस्तुत गरिदिनु भएकोमा। आउनुहोस् कार्यक्रमलाई हामी पुनः भजनतर्फ जोडौं। गुरु दाजु उत्तम गिरीद्वारा आजको यस अमृता माताजीको जन्मोत्सव विशेष कार्यक्रममा उहाँलाई समर्पित यस सुन्दर भजनको आनन्द लिऊ। सद्गुरुदेव महाराजको जय, परम पूज्य श्री अमृता माताजीको जय। परम पूज्य माता श्री अमृता जी को जय, जगजननी श्री माता जी को जय, नव दुर्गा भवानी माता जी को जय। मन लेके आया माता रानी के भवन में, मन लेके आया माता रानी के भवन में। बड़ा सुख पाया माता रानी के भवन में। मन लेके आया माता रानी
भवन में मन लेके आया माता रानी के भवन में। जय जय माँ अम्बे माँ, जय जय माँ जगदम्बे माँ, जय जय माँ अम्बे माँ, जय जय माँ जगदम्बे माँ। मैं जानूं वैष्णव माता तेरी ऊंचे भवन की माया, भैरव पर क्रोध में आके माँ तूने त्रिशूल उठाया। वो पर्वत जहाँ पे तूने शक्ति का रूप दिखाया, भक्तों ने पे मैया तेरा नाम का भवन बनाया। बड़ा सुख पाया, बड़ा सुख पाया माता रानी के भवन में। मन लेके आया माता रानी के भवन में। भवन में मन लेके आया माता रानी के भवन में। जय जय माँ अम्बे माँ, जय जय माँ जगदम्बे माँ, जय जय माँ अम्बे माँ, जय जय माँ जगदम्बे माँ। तेरे तेज में ज्वाला मैया सब उजियारा फैलाया, साहब पर नंगे पैरों तेरे दरबार में आया। तेरी जगमग ज्योत के आगे सदा से शीश झुकाया, तेरे भवन की शोभा देखी सोने का छत चढ़ाया। बड़ा सुख पाया, बड़ा सुख पाया माता रानी के भवन में। मन लेके आया माता रानी के भवन में। भवन में मन लेके आया माता रानी के भवन में। जय जय माँ अम्बे माँ, जय जय माँ जगदम्बे माँ, जय जय माँ परम पूज्य माता श्री अंबिका जी को जय जय जगदम्बे श्री माता। अम्बे माँ। आनंद कंद भगवान को जय, परमाराध्य श्री जगत जननी माता जी को जय। धन्यवाद गुरुदासु, आजको यस विशेष कार्यक्रममा विशेष प्रस्तुति दिनुभएकोमा। अब हामी कार्यक्रममा पुनः नृत्यलाई जोड्न गइरहेका छौं। बाल सभाका बहिनीहरूद्वारा पूजनीय माता अमृताज्यूलाई समर्पित यो सुन्दर नृत्यको आनन्द लिऊ। श्री सद्गुरुदेव महाराजको
प्रकृत्यै भद्रायै नियताः प्रणतास्मताम्। या देवी सर्वभूतेषु विष्णुमायते शक्तिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु पात्ररूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्तस्यै नमो नमः नमस्तस्यै नमो नमः। आनंद कंद भगवान को जय। परम पूज्य श्री अमृता माता जी को जय। धन्यवाद बहिनीहरू यो सुन्दर नृत्य प्रस्तुत गरिदिनु भएकोमा। हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरिसकेका छौं। कार्यक्रमको अन्तिम प्रस्तुति स्वरूप आफ्नो अमृतमय सत्संग विचार प्रस्तुत गरिदिन हुन सेती अञ्चल क्षेत्र प्रभारी महात्मा पूजनीय सुवर्ण बाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौं। आउनुहोस् उहाँको यस अमृतमय वाणीलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य र महान बनाऊ। प्रेमसँग भन्नुहोस् श्री सद्गुरुदेव महाराजको जय। परम पूज्य श्री अमृता माताजीको जय। श्री कृष्ण कन्हैया लालको जय। बोले श्री सद्गुरुदेव महाराज को जय। श्री कृष्ण कन्हैया लाल को जय। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्य मोक्षेमूलं गुरुकृपा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। प्रेमले भनौं सद्गुरुदेव महाराज को जय। संपूर्ण देवी देवताओं को जय। कृष्ण कन्हैया लाल को जय। परम इष्टदेव सद्गुरुदेव महाराज जी, उपस्थित सम्पूर्ण आदरणीय पूजनीय सन्त महात्माज्यूहरू, सम्पूर्ण भागवत भक्तजनहरू, हजुर हामीलाई गुरु महाराजजीको कृपाद्वारा हजुर हामीले हिजोको दिन धुमधामको साथमा भगवान श्री कृष्ण भगवानको जन्मदिन मनाएर रातभरि 12 बजेसम्म हजुर हामी बसेर आज फेरि हजुर हामी साप्ताहिक सत्सङ्गमा उपस्थित भएको छौँ। सम्पूर्ण देश विदेशमा रहेर सत्सङ्गलाई श्रवण गर्ने मेरो आदरणीय माता पिता दाजुभाइ दिदीबहिनी, मान्य गुणी महानुभाव सज्जनवृन्दहरू, हजुर हामी अति भाग्यशाली छौँ। भगवानले हजुर हामीलाई यति कृपा गर्नुहुन्छ, यति दया गर्नुहुन्छ, दयाको खानी हुनुहुन्छ भगवान। एकदमै हजुर हामी सबैलाई कृपा गर्नुहुन्छ। कुनै दिन पनि हजुर हामीलाई यस्तो खाली छैन। सत्सङ्ग लगातार बगिराखेको छ। सत्सङ्ग रूपी सरोवर गंगा नदी बगिराखेको छ। जसले गएर त्यो गंगामा स्नान गर्छ, जसले गएर त्यो गंगामा गएर डुबुल्की लगाउँछ, उसको जीवनको उद्धार र कल्याण हुन्छ। यो सत्सङ्ग यस्तो प्रकारले बगिराखेको छ। कहिले जन्माष्टमी भन्यो, कहिले जनै पूर्णी भन्यो। यस्तो प्रकारले हर दिन सन्त महात्माहरूको मुखारविन्दको आशीर्वचनहरू हजुर हामी सबैले पाइराखेका छौँ। हजुर हामी अति भाग्यशाली रहेछौँ। भगवानलाई पाउनुको निम्ति साउन महिनामा हजुर हामी अति नै भाग्यशाली। कहिले भगवान हजुर हाम्रो पूजिने अमृता माताजीको पनि हजुर हामीलाई यही साउन महिनामा उहाँको पनि जन्मदिन छ। अनि हर सबै साउनमा व्रता बसेको छ। कोही पनि त्यस्तो प्रकारको अशुद्ध भोजनहरू खान खाइकन बसेका छन्।
त्यसले गर्दा सम्पूर्ण जति पनि छ यो सबै क्षेत्र भूमिमा बसेर भगवानको स्तुति वन्दना साथसाथमा यो साउन महिनाभरि पनि भगवान शङ्करको पूजा गर्ने महिना। भगवान जति पनि चाडबाडहरू तिथिहरू जे पनि छ त यही साउन महिनामा हजुर हामीले पाइराखेको छ। यस्तो भाग्यमानी हजुर हामी संसारमा को होला, संसारमा हजुर हामी जस्तो भाग्यमानी कोही जन्मेको पनि रहेनछ। किन भन्दा कुनै दिन पनि छैन सत्सङ्गको सरोवर पनि बगिराखेको छ। कहिले जनै पूर्णी पाइराखेको छ, कहिले जन्म अष्टमी पाइराखेको छ, कहिले गुरु पूजा पाइराखेको छ, कहिले जन्मदिन पाइराखेको छ। कुनै पनि त दिन यस्तो प्रकारले खाली छैन। त्यसले गर्दा हामीले भाइ बहिनीहरूको कविता, भाइ बहिनीहरूको नृत्य अनि त्यसको साथसाथमा कार्यकर्ताज्यूहरूको मुखारबिन्दको आशीर्वचन साथसाथमा भजन कीर्तन पनि हजुर हामीले सुन्दै फेरि पनि सत्सङ्गमा हजुर हामी उपस्थित भएका छौँ। सत्सङ्ग एउटा यस्तो महान सरोवर रहेछ, मानिसलाई जन्माउने, मानिसलाई महान बनाउने, मानिसलाई सत्मार्गमा हिँडाउने एउटा के रहेछ भन्दा एउटा सत्सङ्ग नै महान रहेछ। सत्सङ्ग बिना हर व्यक्तिको जीवन अधुरो छ। यदि हजुर हामीलाई सत्सङ्ग मिलेको थिएन भने, भजन कीर्तन मिलेको थिएन भने, साधु सन्तको आशीर्वचन यदि मिलेको थिएन भने हजुर हामी 4-4 महिनासम्म के हुन्थ्यौं होला? हजुर हामीले सोचेर हेरौँ, हजुर हामी के हुन्थ्यौं होला, कस्तो हुन्थ्यौं होला, हजुर हाम्रो जीवनमा के कस्तो उत्राउ चढाउहरू आउँथ्यो होला। आज गुरु महाराजजीले कृपा गर्नुभयो, गुरु महाराजजी लाइभ कार्यक्रम दिइराख्नुहुन्छ। हजुर हामीले भर्चुअल सत्सङ्गहरू पनि हेर्नु पाइराखेका छौँ मिडियाद्वारा। हजुर हामी यति भाग्यशाली रहेछौँ जसले आत्मा ज्ञानलाई प्राप्त गरेको छ, जसले गुरु ज्ञानलाई प्राप्त गरेको छ, जसले ध्यान भजन गरेको छ, जो सत्सङ्गमा एकदम नित्य सत्सङ्गमा हजुर हामी आइराखेका छौँ, सुनिराखेका छौँ भने हजुर हामीलाई त्यस्तो नराम्रो चिजहरूले हजुर हामीलाई छुनु सक्दैन रहेछ। यदि हजुर हामी सत्सङ्ग थिएन भने, पाउने थिएन भने हजुर हामी कहाँ जान्थ्यौँ, के हुन्थ्यौँ? हजुर हामी न रुँदै बस्थ्यौँ, न हाँस्दै बस्थ्यौँ, न अरूलाई कराइरहन्थ्यौँ, न अरूलाई अनेक प्रकारको हजुर हामी हुन्थ्यौँ होला। तर गुरु महाराजजीले हजुर हामीलाई त्यस्तोबाट बचाएर भजन साधन अभ्यास गर, सत्सङ्ग प्रचार गर, गुरु महाराजजीको आशीर्वचनले, गुरु महाराजजीको कृपाले हजुर हामी यसरी सबै ठाउँमा जिउन, सबै ठाउँबाट हजुर हामीलाई गुरु महाराजजीले कृपा गर्नु भएर सबै सन्त महात्माहरूको आशीर्वचनलाई प्राप्त गरेर हजुर हामी अति हर्षित र खुसी छौँ। हजुर हामीलाई यस्तो कृपा बार बार गुरु महाराजजीले गरिराख्नु भएको छ। गुरु ऋण हजुर हामीले कसो गरी तिर्न सक्छौँ होला? गुरुको ऋण हजुर हामीले तिर्न सक्दैन। यति कृपा गर्नु भएको छ मेरो भक्तलाई, मेरो शिष्यलाई, मेरो जति पनि छ संसारमा छरेर बसेको मेरो भक्त कुनै दिन पनि सत्सङ्ग बिना त्यस्तो प्रकारको बिछोड हुन नपरोस् भनेर गुरु महाराजजीले कृपा गर्नुहुन्छ। गुरु महाराजजीको धेरै भन्दा धेरै हजुर हामीलाई आशीर्वाद छ। त्यसले गर्दा हजुर हामीले जहिले हर सबै ऋण हजुर हामीले तिर्न सक्छौँ होला, तर गुरु ऋण, मातृ ऋण, पितृ ऋण हजुर हामीले, भूमि ऋण हजुर हामीले तिर्न सक्छौँ कि सक्दैनौँ? हे गुरु महाराजजी, यस्तो सबै कृपा हजुरले गर्नु भएको छ, सबै दया गरिराख्नु भएको छ। हजुर नै सर्वै सर्व हजुर नै हुनुहुन्छ। यदि हजुर हुनुहुन्थेन भने हाम्रो के हालत हुन्थ्यो, दुनियाँमा मान्छेको के हालत हुन्थ्यो, बिजल्ली हुन्थ्यो। त्यसले गर्दा हे गुरु महाराजजी, सबको घट घटमा बसेर सबलाई चलाउने वाला, सबलाई सद्बुद्धि दिने वाला, सबलाई सत्मार्गमा हिँडाउने वाला हे गुरु महाराजजी, हे भगवान, हे पशुपतिनाथ, हे जति पनि छ देवी देवताहरू, सिमे भूमे नाग नगिनी सबैले सम्झिराखेको छ। जसले गुरु ज्ञानलाई जानेको छ भने उसले गुरु महाराजजीको स्तुति वन्दना गर्छ भने, जसले गुरु महाराजजीलाई प्राप्त गरेको छैन ऊ व्यक्तिले पनि हर आफ्नो देवी देवता कुल कुलाइनलाई सम्झिराखेको छ यतिखेर। त्यसले गर्दा हर सबैजनाले भगवानपट्टि श्रद्धा भक्ति राखौँ, गुरु महाराजजीपट्टि हजुर हामी सधैँ सधैँ गुरु महाराजजीपट्टि हजुर हामीले
यस्तो प्रकारको विचार धारणा हजुर हाम्रो होस् कि हे गुरु महाराजजी, हजुर बिना त मेरो यो श्वास पनि बाहिर भित्र हुन सक्दैन। हजुरकै कृपाले, हजुरकै दयाले, हजुरकै आशीर्वाद गरिराखेका छौँ, उपासना गरिराखेका छौँ। त्यसले गर्दा आदरणीय माता पिता दाजुभाइ दिदीबहिनी, हजुर हामीले अति नै अमूल्य ज्ञानलाई प्राप्त गरेको रहेछौँ। यस्तो भगवानलाई पाएको रहेछौँ। संसारमा यदि हजुर हामीले यस्तो गुरु महाराजलाई पाएको थिएन भने हजुर हामी खोज्दै खोज्दै कहाँ जान्थ्यौँ, काशी जान्थ्यौँ, मथुरा जान्थ्यौँ, द्वारिका जान्थ्यौँ, कहीँ पाउँथेन। फेरि फर्केर हजुर हामी फेरि फर्केर कहाँ आउनु पर्थ्यो भन्दा जहाँ कहीँ गए पनि हजुर हामीले भगवानलाई पाउन सक्दैन। भगवानले गुरु महाराजजीले कृपा गरेर तिमी कहीँ काशी पनि नजाऊ, मथुरा पनि नजाऊ, द्वारिका पनि नजाऊ, तिमी भित्र भगवानको वास छ। आफू भित्र भएको भगवानको आफ्नो हृदय ढोकालाई खोल। हृदय ढोका खोलेर भित्र प्रवेश गर। त्यो भित्र अथाह त्यहाँनिर के हो, कति हो, आकाश पनि त्यही छ, पृथ्वी पनि त्यही छ, तलातल त्यही छ, रसातल त्यही छ, महातल त्यही छ। जति पनि जे हेर्न चाहन्छ तिमी भित्रै छ भनेर गुरु महाराजजीले यस्तो दया गरेर सबलाई देखाइदिनु भयो। यत्रो देखाइदिनु भएर पनि हजुर हामीले हेरिनौँ भने हजुर हामी जस्तो विश्वासघाती संसारमा कोही हुन सक्दैन। गुरु ऋणलाई हजुर हामीले चुकाउन सक्दैन। अनि हजुर हामीलाई अनेक प्रकारको शङ्का उपशङ्का हुन्छ, किन भन्दा गुरु ज्ञानलाई जानेर पनि त्यसलाई हजुर हामीले निभाउन सकेको छैनौँ। त्यसले सन्तहरू सम्झाउनुहुन्छ, कस्तो प्रकारले सम्झाउनुहुन्छ भन्दाखेरि गुरुको चरणमा कोटि प्रणाम। जब हजुर हामीले जहाँ जाउँ, काशी जाउँ, चाहे जाउँ तिमी काशी मथुरा, चाहे जाऊ चारै धाम, तिमीमा छ चारै धाम। सतगुरु तिम्रै नाम, तिमी काशी जाऊ, मथुरा जाऊ, तिमी भित्र छ चार धाम। त्यो चार धामको तिमी दर्शन गर। त्यस्तो दर्शन गर्ने ठाउँ हर सबैजना अहिले भगवानको लागि, भगवान शङ्करको लागि कहाँ कहाँ गएर एकदम जल बोकेर बल बम भन्दै हिँडिराखेको छ। पहिला पहिला धेरै थियो भने अहिले लकडाउनले गर्दा त्यति बलबम कार्यक्रम त्यति छैन होला। होइन भने त भगवान शङ्करको मन्दिरमा पानी चढाउनेको घुइँचो लागेर यति धेरै व्यापक रूपले हुन्थ्यो। कसैले भन्छ भगवान शङ्करलाई एकदमै यस्तो प्रकारले मानिराखेको हुन्छ, जल चढाउँछ, तर भगवान शङ्करको जटामा नै गङ्गा, यमुना, भागीरथी गङ्गा भगवान शङ्करको जटामै छ। र पनि हजुर हामीले गङ्गाबाट जल लगेर त्यहाँनिर भगवानको मन्दिरमा शिवलिङ्गमा हजुर हामी चढाउँछौँ। त्यसले गर्दाखेरि हर सबैले भन्छ शिव तिमी कैलासवासी रक्षा गर, हृदय निवासी शङ्कर भगवान। ए शङ्कर भगवान अज्ञानी हामीलाई देऊ वरदान। शङ्कर भगवान अज्ञानी हामीलाई देऊ वरदान। यति बेला हर सबैले जसले ज्ञान पाएको छैन र पनि भगवान शङ्करको सोमबार व्रत बसेर त्यस्तो प्रकारको स्तुति गर्छन्। कसैले भन्छन् झट्टै कपालको रलौ शिवजी, नन्दी चढी जाउँ है कैलाश। छिटो केस कोर्नुहोस् न भगवान शङ्कर, तपाईँ कति लट्टा मात्रै जमाएर बसिराख्नुहुन्छ। अनि शिव चढेर कैलाशमा जाउँ। झट्टै कपाल कोर्न शिवजी, नन्दी चढी जाउँ है कैलाश। कैलाश जानको लागि हर सबै भगवान शङ्करलाई पनि त्यस्तो प्रकारले, कसले भन्दा भक्तहरूले, अनि हर सबैले भगवान शङ्करको उपासना गर्छ। अनि यति बेला भगवान कृष्णको पनि सबैले त्यस्तै प्रकारले सम्झिराखेको हुन्छ। के कस्तो प्रकारले सम्झिराखेको हुन्छ भन्दा भगवान कृष्णलाई चाहिँ सबैले कसैले नसम्झिने कोही पनि छैन।
अनि त्यसले गर्दा हजुर हामीले भगवान कृष्णको जन्मदिन मनाउँदै मनाउँदै आज हजुर हामी फेरि आइराखेको छ। अनि भगवान कृष्णलाई हजुर हामीले के भनेर भन्दछौँ भन्दाखेरि, हे कृष्ण सुनाइदेऊ न बाँसुरी रनको, दुःख पीडा हट्छ कि यो मनको। हे कृष्ण सुनाइदेऊ न बाँसुरी रनको, दुःख पीडा हट्छ कि यो मनको। भगवान कृष्णको बाँसुरीको धुन सुन्नु पायो भने अहिले यस्तो प्रकारले अशान्ति भइराखेको छ, घरमै पनि अशान्ति, बजारमा जाऊ अशान्ति, बाटोमा हिँड अशान्ति, बेडमा जाऊ अशान्ति, सबै चुलामा जाऊ अशान्ति, किचनमा जाऊ अशान्ति। त्यसले गर्दा शान्ति छैन। अनि किन भगवानलाई पुकार गर्छौँ भन्दा हजुरको एकदम मधुर स्वरको त्यो बाँसुरीको धुनले चाहिँ सबै दुःख पीरहरू हरण गरिदिनुहुन्छ। हे भगवान कृष्ण, हजुरले चाहिँ यस्तो बाँसुरी बजाइदिनुहोस्, हजुरको बाँसुरीको धुन सुनेर म यस्तो मग्नै होस्, म लट्ठै होस्, अनि हजुरको भजन ध्यान साधनमा बस्नु सकौँ। अनि भगवान शङ्करलाई पनि हजुर हामीले डमरू बजाइदिनुहोस्, हजुरको डमरूको धुन सुनेर म एकदम मग्न हुनु पाऊँ भनेर भगवान शङ्करलाई पनि हजुर हामीले भगवान शङ्करा जरा पानी पिला, तेरे पानी को पीकर हम मग्न हो गया। कस्तो पानी पिलाउनु भयो होला त भगवान शङ्करले, जरा पानी पिला, तेरे पानी को पीकर हम मग्न हो गया रे। ओहो, यति राम्रो भगवान शङ्करलाई पनि हजुर हामीले यस्तो प्रकारले प्रशंसा गर्छौँ। भगवानले हजुर हामीलाई कस्तो पानी पिलाउनुहुन्छ भन्दा अमृत पिलाउनुहुन्छ। त्यो अमृतले हजुर हामी सबै हजुर हाम्रो शरीरमा एनर्जी शक्ति आउँछ। त्यसले गर्दा भगवानलाई हजुर हामीले भगवान शङ्करलाई मात्रै होइन, हजुर हामी सबै कृष्ण भगवान, राम भगवान अनि शिव भगवान जति पनि छ, बुद्ध भगवान, हर सबै देवी देवतालाई हजुर हामी मान्छौँ। यति बेला सबैले नै भगवानको पूजा गर्छौँ। यति बेला चौमासा चलिराखेको छ। चौमासामा रात दिन भजन गाइराखेको हुन्छ मन्दिरमा, गीता मन्दिरमा, राम मन्दिरमा, कृष्ण मन्दिरमा। यति बेला हर सबैले भजन गाउँदै गाउँदै 4 महिना चौमासेसम्म नै उपासना गरेर भजन भक्ति गर्ने बेला हो। यति बेला हरिहर भगवान नारायण चाहिँ यति बेला कोल्टे परेर सुत्नु भएको छ। त्यसले गर्दा भगवान आराम गरी गरी पनि सबलाई आशीर्वाद कृपा गर्नुहुन्छ। त्यसले धेरै नभनेर कम्ती भनेर आफ्नो बानी अन्त्य गर्ने। हजुर हामी हिजो पनि अबेला सुतेछौँ। त्यसले गर्दा आज भगवान कृष्ण जात्रा यति रथ चलाउने दिन हो। आजको दिन, हिजोको दिन जन्माष्टमी मनायो भने आजको दिन कृष्ण जात्रा, भोलि चाहिँ देउसिन जात्रा होइन। ठाउँ ठाउँमा मनाउँछ, यो सबै ठाउँमा मनाउँदैन। जसलाई थाहा छ उसलाई थाहा छ भन्दै धेरै नभनेर आफ्नो बानी अन्त्य गर्ने। सम्पूर्ण सद्गुरुदेवको चरणमा एकदमै नमन गर्दै सम्पूर्ण सत्सङ्गलाई सुनिरहनु हुने मेरो आदरणीय माता पिता, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहेर सत्सङ्गलाई श्रवण गर्ने सम्पूर्ण मेरो प्रेमी भक्तहरूलाई पनि एकदमै हार्दिक धन्यवाद भन्दै आफ्नो बानी अन्त्य गर्ने। प्रेमले भनौँ सद्गुरुदेव महाराजको जय, जगत जननी श्री माताजीको जय।